नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारी 2 दिने भ्रमणका लागि बङ्गलादेश प्रस्थान। फागुन पर्व अर्थात् रङ्गहरूको उत्सव होली आइतबारदेखि औपचारिक रूपमा सुरु। कोरोना संक्रमण बढ्दै गएपछि जर्मनीमा लकडाउन बढाउने तयारी। छिमेकी मुलक भारतमा कोरोना संक्रमण बढेपछि नेपालमा कोरोनाको दोस्रो लहर आउने त्रास। बङ्गलादेश नेपाल र किर्गिस्तान त्रिदेशीय फुटबल प्रतियोगिताको प्रत्यक्ष प्रसारण नेपाल टेलिभिजनबाट हुने। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी बङ्गलादेशको 2 दिने भ्रमणका लागि त्यसतर्फ प्रस्थान गर्नुभएको छ। नेपाली ध्वजवाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको न्यारो बडी ए 320 जहाज मार्फत राष्ट्रपति भण्डारी सोमबार बिहान बङ्गलादेश जानुभएको हो। त्यसअघि त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा राष्ट्रपति भण्डारीलाई उपराष्ट्रपति नन्दकिशोर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा र उपप्रधानमन्त्री ईश्वर पोखरेल लगायतले विदाई गरेका थिए भने नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। राष्ट्रपति भण्डारीसँगै परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली, राष्ट्रपति कार्यालय, परराष्ट्र मन्त्रालय र अन्य मन्त्रालयका अधिकारीहरू समेत गरी भ्रमण टोलीमा 54 जना रहेका छन्। भ्रमणका क्रममा नेपाल र बङ्गलादेश बीच विभिन्न क्षेत्रमा समझदारी हुनेछन्। त्यस्तै रेलवे यातायात, बन्दरगाह सुविधालाई नेपाल साथ जोड्ने, बङ्गलादेशले नेपालबाट विद्युत खरिदका लागि गरिरहेको पहलका विषयमा पनि छलफल हुनेछ। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले बङ्गलादेशका राष्ट्रपिता रहमानको 70 वर्षीयको जन्म जयन्तीमा पनि सहभागी हुने कार्यक्रम रहेको छ। राष्ट्रपति भण्डारी आगामी बुधबार स्वदेश फर्किनुहुनेछ। फागु पर्व अर्थात् रङ्गहरूको उत्सव होली आइतबारदेखि औपचारिक रूपमा सुरु भएको छ। काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुरमा रङ्गी बिरङ्गी कपडाहरूको ध्वजा पताका सहितको 3 खण्डे चिर ठण्डाएपछि होली औपचारिक रूपमा सुरु भएको हो। चिर ठण्डाइसकेपछि गर्जुको पल्टनबाट हर्ष बढाई गरिएको थियो। होली पर्वलाई वसन्त ऋतुको आगमनको खुसियालीमा रङसहित मनाउने पर्वको रूपमा लिने गरिएको छ। होली धार्मिक र सांस्कृतिक सँगै सामाजिक महत्त्व बोकेको पर्व हो। धार्मिक ग्रन्थहरूमा उल्लेख भए अनुसार हिरण्यकश्यपुले भगवान विष्णुका भक्त भएका कारण आफ्नै छोरा प्रहलादलाई मार्न आफ्नी बहिनी होलिकाको काखमा बसाली आगो लगाइदिएका थिए। तर आगोले विष्णुका भक्त मार्न प्रयास गर्ने होलिका नै भस्म भएकी थिइन्। आगोले प्रहलादलाई कुनै पनि असर नगरेको धार्मिक विश्वास छ। यही विश्वास अनुरूप होलिकाको मृत्युको विजय उत्सवका रूपमा अबिर लगाएर होली खेल्ने गरिन्छ। आपसमा रङ र बिरङ दलेर खुसी साटासाट गर्दै मनाइने यो पर्वको बेग्लै धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व छ। असत्यमाथि सत्यको विजय भएको उत्सवका रूपमा रङ दलेर यो पर्व मनाइने गरिन्छ। त्यस्तै होली पर्व कृष्ण भगवानसँग पनि जोडिएको सांस्कृतिक अभियन्ताहरूको भनाइ छ। फागुन शुल्क अष्टमीदेखि फागुन शुल्क पूर्णिमासम्म होली पर्व मनाइने गरिन्छ। यस वर्ष काठमाडौँ लगायत पहाडी जिल्लामा चैत 15 गते आइतबार र तराई मधेसका जिल्लाहरूमा चैत 16 गते सोमबार होली पर्व परेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिको निर्णय अनुसार आज 26 मा हामीले चिर ठड्यायौँ। यो चिरको आफ्नै किसिमको महत्त्व छ। धार्मिक महत्त्व चिर किन उठाइन्छ र भन्नाले चिर एउटा असत्यमाथि सत्यको विजयको प्रतीकमा उसको हर्ष उल्लासमा पनि चिर मनाइन्छ। भनिन्छ हिरण्यकशिपुको छोरा भक्त प्रहलाद जो विष्णुको भक्त थिए, उसलाई मार्नको लागि हिरण्यकशिपुको बहिनी होलिका जो भक्त प्रहलादका फुफू थिए
जो आगोले भस्म नहुने वरदान पाएकी थिइन् उनले। तसर्थ उसलाई भक्त प्रहलादलाई मार्नको लागि उसको काखमा राखी आगोमा बस्दाखेरि होलिका आफै जलेर मृत्यु भइन्, तर भक्त प्रहलादलाई के पनि नभएको। त्यसैको खुसियालीमा पनि असत्यमाथिको सत्यको जितको प्रतीकमा होली मनाउँदै आइराखेको हो। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमण बढ्दै गएपछि जर्मनमा पुनः लकडाउन बढाउने तयारी गरिएको छ। संक्रमणलाई रोक्नका लागि तयार गरिएको ड्राफ्ट प्रपोजलमा लकडाउनलाई लगातार 5औं महिना बढाउने पूरा खाका तयार गरिएको छ। लकडाउनलाई 18 अप्रिलसम्म बढाउने तयारी गरिएको छ। हाल कोरोना बढ्दै गइरहेको बेला भारतमा एकै दिनमा 44,009 नयाँ संक्रमित थपिएका छन्। ब्राजिलमा पछिल्लो 24 घण्टामा 47,774 जना नयाँ संक्रमित पुष्टि भएका छन् भने अमेरिकामा 39,496 जना संक्रमित भएका छन्। हाल भारतमा कोरोना भाइरसको संक्रमण दर बढेपछि नेपालमा कोरोनाको दोस्रो लहर आउने जोखिम बढेको छ। भारतमा पूर्ण संक्रमितको संख्या वृद्धि भएसँगै महाराष्ट्र, मध्य प्रदेश, गुजरातमा बुधबारदेखि नाइट कर्फ्यू जारी गरेको छ। महाराष्ट्र, तमिलनाडु, पञ्जाब, मध्य प्रदेश, दिल्ली, कर्नाटक, हरियाणा, गुजरात लगायतका राज्यमा पछिल्लो समय संक्रमितको संख्या 81 बढेको भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। सरकारले कोरोना संक्रमण दर बढ्न थालेपछि सभा, जुलुस, फेला, र्याली र बैठक तथा जमघट नगर्न निर्देशन दिएको छ। केही दिन यता भारतका विभिन्न स्थानमा संक्रमण बढेपछि नेपाल भारत सीमामा रहेको 14वटा हेल्थ डेस्कलाई थप सक्रिय बनाएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इन्डिसिडीका प्रमुख डाक्टर कृष्ण पौडेलले बताउँछन्। सीमा नाकामा रहेको 14वटा हेल्थ डेस्कलाई थप सक्रिय बनाएर भारतबाट आउनेहरूको दैनिक रिपोर्टिङ भइरहेको उनको भनाइ छ। बङ्गलादेश, नेपाल र किर्गिस्तान सम्मिलित त्रिदेशीय फुटबल प्रतियोगिताको प्रत्यक्ष प्रसारण नेपाल टेलिभिजन मार्फत हुने भएको छ। एनटिभीसँग पहिल्यै 6 अन्तर्राष्ट्रिय खेलको प्रत्यक्ष प्रसारणका लागि सम्झौता भइसकेको, तर कोरोनाका कारण कुनै खेल नभएकाले पुरानै सम्झौता अनुरूप त्रिदेशीय खेलको प्रसारण एनटिभीले गर्ने एन्फाले आइतबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। एन्फाले एनटिभीसँग 6 खेलका लागि 35 लाखमा सम्झौता गरेको एन्फा प्रवक्ता किरण राईले जानकारी दिनुभयो। त्यस्तै त्रिदेशीय फुटबल प्रतियोगिताका लागि एन्फाले तोकेको टिकट मूल्य महँगो भएको भन्ने दर्शकको प्रतियोगिताबारे सोधिएको सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै उहाँले फुटबललाई व्यावसायिक बनाउनका लागि टिकट मूल्यमा वृद्धि गर्नुपर्ने बताउनुभयो। साथै उहाँले दर्शकहरूलाई अहिले महँगो लागेको टिकट मूल्य निरन्तर खेलहरू हेर्दै गएपछि सस्तो लाग्दै जाने बताउनुभयो। साथै लिगको सम्पूर्ण तयारी पूरा भएको र बाँकी कामहरू केही दिनमै सकिने पनि उहाँले बताउनुभयो। यसैबीच अखिल नेपाल फुटबल सङ्घ एन्फाले मेडिकल पार्टनरको रूपमा नेपाल मेडिसिटी अस्पतालसँग सम्झौता गरेको छ। एन्फाको स्वास्थ्य विभाग प्रमुख निरज खड्की र अस्पतालका महाप्रबन्धक विजय रिमालले सम्झौता हस्ताक्षर गर्नुभयो। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।